सकिन यतिखेर हामी समाजसेवी नेता पनि पाँच पटक माननीय भइसक्नु भएको पञ्चायतकालमा भद्रकुमारी घलेसँग छौँ। उहाँको 293 वटा किताब लेखिसकेका 293 वटा किताब उहाँ आफैले भनिसक्नुभयो। उहाँको भद्रकुमारी घले सेवा सदन जुन छ पाँच रोपनी 12 आनामा बनेको, त्यसका 4-5 वटा भवनहरू छन्, भव्य भवनहरू। ती भवनमाथि आज 11 बजे काठमाडौँ महानगरपालिकाले डोजर लगाउँदैछ। यो विषयमा पनि र उहाँका अनुभवको विषयमा पनि, राजनीतिको, समाजको, उहाँले त कति वर्ष पुग्नुभयो अरे हामी भर्खर 93 वर्षको उमेरसम्मको उहाँको अनुभवको बारेमा पनि हामी थोरै संक्षेपमा कुरा गर्छौँ। प्रत्यक्ष प्रसारणमा छौँ हामी, स्वागत गरे हजुरलाई। त्योभन्दा अगाडि नै कुरो त भइसक्यो सामान्य। नमस्कार, नमस्कार हजुर। कस्तो मुख्य कुरा त तपाईँ 22 सालदेखि भद्रकुमारी घले सेवा सदन सञ्चालन गरिराख्नु भएको छ। त्यहाँ एउटा गुम्बा छ, एउटा स्कुल छ, ज्येष्ठ नागरिक शिशुस्याहार छ, नर्सरी छ, स्कुल छ, हाई स्कुल छ, ठुलो गुम्बा छ, ज्येष्ठ नागरिक छ, गृहिणी शिक्षा छ, गृहिणी सिप छ, अनाथालय छ, बाबु लाइब्रेरी भव्य छ, आफै लेख्ने मान्छे, सङ्ग्रहालय छ, आर्ट ग्यालेरी छ। मेरो आर्टहरू तपाईँले देखा छैन होला, मैले त्यही हेरे। ए, मेरो आर्टहरू नेचुरली कलरका हुन्, मर्तेलको बत्ती बालेर, कचौरा घोपेर, सबै त्यही कालो काजल घसेको कागजमा। रातो चाहियो भने रातो माटो, पहेँलो चाहियो भने बेसार, अनिखेरि त्यसरी घसेको चिज हो बाबु। अनि के लाग्दैछ तपाईँका ती सबै बिल्डिङ सम्भवतः 11 बजे महानगरबाट मैले प्राप्त गरेको सूचना अनुसार 11 बजे भत्किँदैछ? अच्छा, केही छैन, म खुस छु। मैले अघि नै भने नि, भन्नुभयो, म एउटा व्यक्तिको मेहनत, 50-55 वर्षको मेहनत, मेरो वंशजको अलिअलि खर्च पर्छ, मैले कमाएको सबै त्यहाँ लागेको छ, र त्यो राष्ट्रको लागि बन्नमा यदि सहयोग हुन्छ भने म खुस छु बाबु। एउटा व्यक्तिले दिँदाखेरि मान, तपाईँ कयौँ देशवासीले झुन्डिए होइन, कसैलाई ज्यानै दिए, सबथोक दिए भने, मेरो त्यत्रो 50-55 वर्षको मेहनत गएर कोही बडाबारी चिज भएको छैन, मैले चित्त बुझाएको छु। तर भावुक हुनुभयो, रसाए त यो आँखा सधैँभरि रसिने आँखा हो। तर तपाईँले यति हुँदै हुँदा हुँदै पनि हामीसँग अनौपचारिक रूपमा यो हाम्रो प्रत्यक्ष प्रसारण सुरु हुनुभन्दा अगाडि तपाईँसँग कुरा गर्दा, यो देश बनाउने भनेको बालिन जस्तै अरूले हो भन्नुभयो, तपाईँलाई चोट पर्दैछ, तपाईँको घर भत्किँदैछ, मलाई के लाग्यो भने पहिले त त्यो बेलुका उनीहरू आएर गइसकेपछि बेलुका तपाईँहरू जस्तै ऊ मिडियावाला आए, ओ आमरण अनसन बस्छु भने, त्यसो भनेर माथि आएर ओछ्यानमा सुतेपछि सोच्दै जानेपछि त आज देशको गृहमन्त्री जस्तो भ्रष्टाचारी, देशको गृह सचिव जस्तो भ्रष्टाचारी, देशका आयुक्तहरू जस्ता भाकाहरू सबै भ्रष्टाचारी, देशको प्रमुख दलका प्रधानमन्त्रीहरू सब सल्लाहकार र भ्रष्टाचारमा, भनेदेखि कसले चाहिँ देश बनाउने त अब, भनेदेखि आज चाप्लुसी नखोज्ने, चुक्ली नखोज्ने, मलैजा नराख्ने, एउटा दर्रो र ठर्रो देशको लागि आवश्यकता र खाँचो यो हो भन्ने मान्छे नै देश बनाउने हो। मलाई त्यस्तै मान्छेमा मलाई लाग्यो बालेन पनि एक हो, र यस कारणले बालेनहरू जस्तै युवाहरू कसले बनाउने त बाबु, अब यो राष्ट्रलाई बनाउने कसले, ती बुढाहरूले, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, अब यिनका दिन गइसके,
अब त तपाईँहरू जस्तै युवाहरूले अब बनाउनु पर्छ, तपाईँहरू जस्तैले अब साथ दिनुपर्छ, र त्यो नभएसम्म यो देश बनेको आहा भगवान्ले प्रकृतिले कस्तो देश दिएको हाम्रो देश, त्यत्र केही नगरिकन वीर र बहादुर अङ्ग्रेजले देखेको, अङ्ग्रेजले मूल्याङ्कन गरेको देश गोर्खाली बहादुर बनिकन पछि गोर्खाल्यान्ड खोलिकन कहाँ कहाँदेखिको अनेक गरिकन हामी गोर्खालीहरूलाई लिएर गएर आफ्नो पल्टनमा बनाउँथे। आज सबै त्यस्ता केही नजान्ने ती आफ्नो देशमा हक र अधिकार आफ्नो पहिचान खोजेका छैन, गएर आरामले ब्रिटिस सरकारले दिएको आराम खाएर बसेका छन् सबै ती पल्टनियाहरू पेन्सनरवालाहरू भन्नेदेखि मैले पहिले तपाईँहरू जस्तो आउँदाखेरि के भन्थे, ए यो देशमा क्रान्ति हुन्छ, रक्त क्रान्ति हुन्छ भन्थेँ म, अचेल म भन्दिनँ। तिनीहरू कस्ता हुन्छ, यी देशका मूल आदिवासी जनजातिहरू कस्ता हुनुहुन्छ, सास गएका जाँड जस्ता, सास गएको रक्सी कस्तो हुन्छ बाबु, कुनै केही काम आउँदैन, सास गएको जाँड कस्तो हुन्छ केही काम हुँदैन, बेस्वाद हुन्छ। त्यस्तै उनीहरू अहिले विदेशीले सब मजाले उसको ब्रिटिस सरकारले उनीहरूको मूल्याङ्कन गरे, अहिले परिवार सरिवार खानदान लिएर गएर उहाँ आरामले बसेको छ, उहीँ कमाछ, उहीँ खाछ, उहीँ बढ्याछ, उहीँ हुर्क्याछ, उहीँ सबै जे पनि ती नै पढ्दैछन्, ती नै पढ्दैछन्, ती मान्छे बन्दैछन्, ती लाउरिएका छोराछोरीहरू भनेदेखि यस्तो स्थितिमा पुगेको छ बाबु। तपाईँले फेरि त्यहीँ फर्किँदाखेरि त्यही प्रसङ्गमा फर्किँदा तपाईँले के भन्नुभयो भने तपाईँको जुन पाँच रोपनी बाह्र आना होइन त, पाँच रोपनी बाह्र आनामा बनेको त्यो संरचनाहरू भत्किँदै गर्दा मलाई केही छैन, पहिला मैले आक्रोशमा आएँ 81 मैले बोलेँ अनसन गर्छु पनि भने, तर अब केही पनि छैन मलाई चिन्ता छैन छोडिदिन्छु भनेर भन्नुभयो, तर तपाईँको संस्थामा रहनुभएका कतिपयको तयारी छ प्रतिरोध गर्ने प्रतिवाद गर्ने, के भन्नुहुन्छ, अलिकति विरोधाभास जस्तो हुँदैन त्यसले? यद्यपि तपाईँको होइन, ती देश बनाउने हो, देश बाजेसीलाई माया गर्ने हो भने तिनलाई माया गर्नु परेको परेन त बालनजीले, तपाईँको संस्थामा जो संरक्षण मैले त छोडे, मलाई छोर भन्नुभयो मैले छोडिने, अब ती अनाथालयका को पिता, नगर पिता मात्रै बनेर भयो र नगर पिताको कर्तव्य पनि त निभाउनु पर्यो नि। ती बङ्ग बाबु 2022 सालमा पञ्चायती व्यवस्थालाई कसरी जनप्रिय बनाउने भन्ने चाहना राजा महेन्द्रको, अनि पिछडेको जाति पिछडेको वर्ग पिछडेको क्षेत्र आर्थिक स्थितिमा पिछडेका परिवारमा म्याट्रिक पछि जसले कलेज पढ्न पाउँदैन त्यस्तालाई म पढाउँछु, वर्षको 25 परिवारको नानीहरू मैले ल्याउँथेँ बाबु, अनि ल्याएर त्यसपछि बाटो अनि ती 25 नानीहरूलाई खानपान सबै गर्ने, अनि मैले बङ्गुर पाल्नु सुरु गरेँ, कुखुरा पाल्नु, अब अघि हजुरले भव्य भवनहरू भने नि, भव्य भवन छैन त्यो, अहिले सङ्ग्रहालय यो भएको त्यो भान्सा घर हो सबैभन्दा तल, पहिलाको अहिले त ठुल्ठुलै छ नि त्यो भान्सा घर हो, अरू भवनहरू चाहिँ अब स्कुल भयो त्यो अहिले गेस्ट हाउस बनाउने भनेर जो तयारी गरेर छु त्यो गाईगोठ हो बाबु, गाई त भर्खरै 2-3 वर्ष भयो मैले हटाएको, र तल बङ्गुरको खोर माथि कुखुराको खोर ढलान गरेर, तर त्यो ढलान गर्ने मान्छेले यो 2072 सालको भुइँचालोले नि भत्काएन बाबु, एउटा इँट पनि झारेन, बरु यो घर मैले बनाएको घर चाहिँ चर्क्यो त्यो घर, तिनीहरू ती खोरहरू केही पनि भएन। हेर्नुहोस् त्यहाँ म नेपाल सरकारले मलाई 2000-3000 बङ्गुरको पाठोको अर्डर गर्थ्यो सालना, र 14 थुन भएका आमा 22 नानी पाउँथे, अनि मैले सबै सिसीमा निप्पल लगाएर ग्लुकोज हालेर पिठोको झोलको सबै बच्चाहरूलाई पिलाउँथेँ, पछि त त्यो निप्पल चुस्ने बानी बसेपछि त आमाको दुध त नखोज्ने, त्यही निप्पल चुसाउने आइमेलाई खोजिन्थ्यो बच्चाहरू सबै मलाई बुटोलबाट अर्डर आउँथ्यो, ल बङ्गुरको खसी 25-30 चाहियो भनेर, काँक्रेबिट्टाबाट अर्डर आउँथ्यो, 40 बङ्गुरको खसी
चाहियो भनेर यसरी दसैँ र तिहारमा त हैरान गर्थे यिनीहरूले, कुनै चार आउनु दिँदैन भनेदेखि यसरी काम गरेको ठाउँ हो त्यो, त्यसरी मैले गरेको। अहिले मलाई सबभन्दा माया के को छ भन्दा आफ्नो लेखेको किताबहरूलाई मा छ, आफूलाई सबै ठाउँबाट दिएको मेरो सबै बाबु प्रमाणपत्रहरू, सम्मान पत्रहरू, कदर पत्रहरू, अभिनन्दन पत्रहरू, त्यो मैले जोगाउनुलाई हिजो नै साथीहरूलाई भने त्यही नै जोगाइदेऊ अनि मेरो आर्टहरू जोगाऊ। मेरो आर्टहरू विदेशीहरूले साह्रै मन पराउँछन्। मैले बेचेको बाबा त्यो इन्डियादेखिका एकजना आर्टिस्ट आउनुभयो यहाँ आएर रोटरी क्लबको सोमा, म रोटरी क्लबको सदस्यको नाताले एउटा महिलाको चिज फोटो पठाएको थिएँ, त्यो फोटो लिन, त्यो आर्ट लिनलाई उहाँ आउनुभयो यहाँ हजुर, अनि त्यो चाहिँ मैले भेट दिएँ तपाईँलाई। उहाँ बाटो दिल्ली बाटो आउनु जानु खर्च, प्लेनको आउनु जानु खर्च भनेको थोरै होइन बाबु, अनि त्यो भेट ल तपाईँको मूल्य चुकिसक्यो यसैमा भनेर भेट दिएको त। अर्को बाबु 65,000 भारू हालेर अर्को एउटा आर्ट लिएर गयो त्यो मान्छेले भनेदेखि, त्यसरी आर्ट मन पराउने, त्यो नेचुरली आर्ट हो। त्यो 5 रुपियाँको सामान पनि लाग्दैन, 5 रुपियाँको मटेरियल पनि खर्च हुँदैन, लाखौँको चित्र बन्छ। त्यस्तो चित्र क्या जाने बन्दर अदरकका स्वाद। मैले यहाँ ललित कलामा गएर एउटा क्लास केही महिना मलाई लिनु देऊ न, यो म सिकाउँछु यो नेचरली ढङ्गले कसरी चित्रहरू बनाउने, त्यो हाम्रो कलाकारहरूले नै सिकोस् सिपको हस्तान्तरण भने त दिएको होइन बाबु मलाई खुसी उहाँहरूले। मैले भने ल अब नदिएपछि के गर्ने भनेर चित्त बुझाएँ, चित्त बुझाउनु सक्नुपर्छ। त्यस्तै अहिले मेरो 55 वर्षको सबै बालेले यसो गर्छु भन्दा नि मैले चित्त बुझाएको छु, म खुस छु, म छैन, म यसो सोचो बालेन जस्तै मान्छेले, न उत्तर हेर्छ न दक्षिण हेर्छ न के हेर्छ, त्यस्तै स्ट्रिक्ट मान्छेले मात्रै देश बनाउनु सक्छ बाबु, देश बनाउँछ त्यस्तै मान्छे, त्यस्तै युवाहरू, तपाईँहरू सबै साथ दिनुपर्छ उसलाई र त्यस्तै मान्छेले त्यो माया दया यसो गर्ने उसो गर्ने यसो हेर्ने उसो गर्ने त्यस्ता मान्छेले गर्नु सक्दैन, देश बनाउनु सक्दैन भनेर मेरो आत्माले भन्छ र मैले उसलाई आशीर्वाद दिएको छु। तँलाई शुभकामना, चिरञ्जीवी होस्, सुस्वास्थ्य रहोस्, भगवान्ले सबै सदिच्छा पूर्ण गरोस् भनेर आशीर्वाद दिएको छु मैले बाबु। तपाईँले जुन कुरो भन्नुभयो नगर पिता हो, नगर पिताले जिम्मा लिनु पर्यो, त्यहाँ आश्रित जो हुनुहुन्छ उहाँहरूको भनेर भन्नुभयो, महानगरले केही पनि गरेन भने तपाईँसँग के योजना छ उहाँहरूलाई, वृद्ध वृद्धाहरू, बालबच्चाहरू, त्यो व्यक्तिहरूमाथि त एक किसिमले? अब त्यो सबैको मैले हुनेसम्म त म गर्छु। त्यहाँ पञ्चदेवलमा बुढाबुढी राख्ने ठाउँ छ, पञ्चदेवलमा त्यो लगेर त्यहाँ राख्छु, अनि तिनीहरूलाई एउटा मन्त्रीको सिफारिस भए राखिहाल्छन् पञ्चदेवलले बुढाबुढीलाई, अनाथालयलाई नि त्यही मन्त्रीहरूको, अब जो जो अना अहिले त तिन थुप्रा छन् नि संस्थाहरू, त्यस्तामा राख्ने काम गरौँला, सबथोक गरौँला। अब स्कुल त स्कुल सञ्चालन के, मैले के भनेको थिएँ भने मैले त बाटो मात्रै देखाउने हो गर्ने तिमीहरूले, अब फर्निचर दिएको छु, भवन दिएको छु भने एउटा स्कुल चलाएर खान पनि सक्दैनन् भने तिमीहरू के हो भनेर स्कुल सञ्चालन समितिलाई भनेको छु मैले। यस कारणले उसले त्यति पनि एउटा भाडाको ठाउँ खोजेर एउटा स्कुललाई राख्नु सक्दैन भने गर्नु सक्छ, त्यो मान्छेले केही काम गर्नु सक्छ बाबु? मैले स्कुलले आफैले गर्नु पर्यो, आफैले सञ्चालक समितिले, सञ्चालक समितिले, सञ्चालक समितिले अब गरे सकभर त्यसलाई झुकाउनु पर्छ त्यो नगरपितालाई। तँ के को नगरपिता, एउटा दाल मात्रै खाएर हुन्छ, भात मात्रै खाएर हुन्छ, दाल भात तरकारी चटनी भयो भने मिठो हुन्छ, स्वादिलो हुन्छ, सबै थोक राष्ट्र बनाउनु पनि त्यस्तै हो। यस कारणले भद्रकुमारी गलेले सबै थोक। अब त्यहाँ भन्नुहोस् बाबु, मलाई एउटै बालेनको चित्त नबुझेको र तपाईँहरूको चित्त नबुझेको के भने, म एउटा भद्रकुमारी घलेको परिश्रम पनि परिश्रम हो अवश्य, मेरो सम्पत्ति, मेरो पुर्खाको सम्पत्ति मैले लगाएको छ जो, त्यसको मूल्याङ्कन पनि हुनुपर्छ बाबु, त्यो सम्पत्ति
त्यो सबैलाई स्वा बनाएर त्यहाँ खेलकुद ग्राउन्ड बना, खेलकुद ग्राउन्डको लागि के जमिन छैन अन्त? त्यो भन्नी बनाएको ठाउँ बिगारेर, त्यो भवनहरू त्यत्रो बिगारेर, त्यत्रो शिशु स्याहार, त्यत्रो नर्सरी, त्यत्रो अनाथालय, त्यत्रो गृहिणी शिक्षा, त्यत्रो शिव विकास, ती सबै सत्यानाश बनाएर त्यत्रो उहरू गुम्बाहरू सबै सत्यानाश बनाएर अब खेलकुद ग्राउन्ड बनाएर के फाइदा छ त बाबु? मेरो मेहनत, मेरो पसिना र मेरो सबै कामको मूल्याङ्कनै नगरिकन त्यो कुनै पनि राष्ट्र सम्हाल्ने मान्छेले अलिकति विचार गर्नुपर्छ, अविवेकी हुनु हुँदैन। पृथ्वीनारायण शाह यति त्यस्ता अविवेकी भइरहेको भएदेखि यो नेपालमा यस्तो नेपाल हुने थिएन बाबु। आज नेपालमा जुन प्रकारको सबै मिलेर बसेका छन् हामी, मुसलमानहरू आएर यहाँ पहिले तागाधारीहरू थिएनन् बाबु, यहाँ त मूल आदिवासी जनजातिहरू मात्रै थिए भनेदेखि आज सबै हामी हाम्रो देशमा कहिले भाषाको लागि, धर्मको लागि, जातिको लागि कहीँ झगडा भएको छ कहिले? तँ त म भएको छ भएको छैन, तँ यस्तो तँ उस्तो, हामी कहिले झगडै गरेको छैनौँ। त्यो भिन्दै कुरो, बाजेहरूले यसो गर्यो भने, काजीहरूले यसो गर्यो भने, हो नेप्टेले यसो गर्यो भने, चिम्सेले यसो गर्यो भने, त्यो भिन्दै कुरो हो। तर हामीहरू एउटा समूहगत भएर हामीले कहिले हाम्रो झगडा भए, त्यो इन्डियासँग लड्ने मुसलमान पनि यहाँ आएर हामीसँग मिलेका छ, हामी जस्तै भएको हो नि भनेदेखि, यस कारणले हाम्रा नगरपिताहरूले, देश बनाउँछु भन्नेहरूले सबै विचार गर्नुपर्छ बाबु। यसो त्यो पहल गर्नु भएन, कुरा गरौँ, संवाद गरौँ, अलिकति कसैले फाइदैन बाबु। पहिले अहिले के भयो भने म सक्दिनँ, अघि जो ठिचुवा आएछ नि त्यो रिटायर्ड जर्नल हो दीपक गले, अनि रिटायर भएपछि ए समाजसेवा पनि सिक्न, खालि जर्नलीले पेन्सन मात्रै खाएर त हुँदैन नि भन्दाखेरि त हुन्छ नि भनेर, अनिखेरि उसैलाई अहिले अध्यक्ष बनाएको छु दुई अढाई वर्षदेखि। म त थल परिहालेँ बाबु, यस कारणले उसैले सम्हाल्यो। त्यहाँ सबै हाँसेस खाने मान्छेको यसै, उसले गरेपछि सबै हाँसेस खाने मान्छेहरूलाई हटाएको छ, सबथोक गरेको छ। अहिले भाडा भाडा भन्छन् यी सबैले देखेको के भने, भद्रकुमारी घलेले भाडा धेर, पहिले भाडा उठ्दैन थियो बाबु, भाडा उठ्दैन थियो। अहिले के गर्यो भने त्यहाँ त्यो गाईगोठमाथि एउटा ढलान गरिदिएपछि भाडा उठ्ने भयो, सटरहरू बने, सटरहरू बनेर भाडा उठ्ने भए, नभए पहिले उठ्दैन थियो भाडा दिनु, त्यो चारवटा स्टाफलाई खर्च दिनु, पानीको तिर्नु, बिजुलीको तिर्नु, कठिन हुन्थ्यो मलाई, कठिन हुन्थ्यो। तर अहिले मलाई पनि अहिले त्यो फारमले आज मात्रै ल्याएर दियो 10,000 दिन्छ, अनि 10,000 5,000 चाहिँ दुध सुध तिउन तरकारी तेल सेल यसो पर पाहुना आउँदा चिया सिया यसो गरेर भनेर त्यो नातिनीलाई दिन्छु। यो आइमी अहिले यसको नामै छोरी राखिदिएको छु, खोजेर ल्याएको, अब म सक्दिनँ। अनि चिया सिया यसो गर्नु पर्यो दिउँसो, त्यो नातिनी त पुस्तकालय हेर्छ, त्यो नातिनीको आमालाई मैले कन्यादान दिएको बाबु। पहिले मेरा माओली पुरेतका पुरेतले दुईटा नाति, एउटा नातिनी भएको छोरी ल्याएर मलाई जिम्मा लगाएको, ती नाता नातिनीलाई चाहिँ घरमा पठाएँ, मेरो घरको छेउमै स्कुल थियो। अनिखेर आमा चाहिँ बोजू चाहिँ मलाई भात पकाएर बसिन् माननीय हुँदा, अनि अहिले स्वर्गवास भइन् उनी पनि, सातवटी बुढीमा एउटा बुढी उनी पनि थिइन्। त्यस्तो गरेर मेरा आमाहरू सबै झिकाए बेलामा सबैलाई हिँड राख्या त, यहाँ दोहोरो यसरी मान्छे सुत्यो त्यो सबै फार्म। हामी यी विषयमा त तपाईँसँग किनभने त हाम्रो इतिहास हो, तपाईँसँग लिनुपर्ने, तपाईँबाट सिक्नुपर्ने, तपाईँबाट जान्नुपर्ने, पहिलाको पञ्चायतकालदेखि लिएर अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्मको तपाईँ त प्रत्यक्ष साक्षी हो। अध्ययन गर्ने, लेख्ने, पढ्ने, बोल्ने सबै थोक, राजनीति गर्ने मान्छे, त्यो विषयमा
म फेरि अर्को दिनको समय पनि चाहन्छु, चाहियो मलाई समय एक डेढ घन्टा पुरै हामी घुमेरै कति सकिन्छ, स्वास्थ्यले कति दिन्छ, तपाईँको त स्वास्थ्य त राम्रो भन्नुपर्छ यो उमेरमा, तपाईँ यतिको क्रियाशीलता, अहिले पनि तपाईँ राति 11-12 बजे उठेर किताब लेख्नुहुन्छ होइन? हजुरको दिउँसो चाहिँ 4 बजे नै भित्र बस्छु बाबु, 4 बजे भन्दा पहिले खान्छु, अनि सुत्नु यो छोरीले यसो हात खुट्टामा तेल सेल घसिदिन्छे, अनि नारायण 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 भन्छु, कुन बेलामा निदा आउँछ थाहा छैन, अनि 11 र 12 को बिचमा निद खुल्छ, निद खुलेपछि बाथरुम जान्छु, बाथरुम गएर आएपछि पहिले एउटा भजन लेख्छु, त्यहाँबाट एउटा कविता लेख्छु, त्यहाँबाट 3 निबन्ध लेख्छु, त्यहाँ पछिबाट पढ्छु। आज मैले यो क्रियाशीलता छ, यो क्रियाशीलता छ, यो विषयमा डिटेलमा हामी कुरा गर्छौँ। अहिलेका लागि चाहिँ यही कुरा गर्दाखेरि अझै आफैले केही सोच्नु भएको त्यही व्यक्तिहरूको विषयमा, मैले अब संरचनाको विषयमा इत्यादिको विषयमा थप कुरा गरिनँ, व्यक्तिहरूको त्यहाँ जो आरक्षित हुनुहुन्छ, संरक्षित हुनुहुन्छ, उहाँहरूको विषयमा थप केही योजनाहरू, कसैसँग केही होइन एउटा यसरी जाउँ भनेर चाहिँ केही पहल केही गर्नुभएको छ, तयारी केही छ? आज त सम्भवतः आज 11 बजे त थाहै थिएन बाबु, थाहै थिएन, 3 दिन भयो थाहा भएको। अस्तिको दिन चाहिँ मै कुरेर बालनलाई कुरेर बसेँ, फुर्सद भएको हिजो अलिकति पैसा सैसा यसो खोजखाज गरेर सबैलाई ठुल्ठुलो धोग्रो लिएर त्यो मेरो किताब धोग्रोहरूमा हाल, त्यो सङ्ग्रहालयमा मलाई दिएको त्यो अलग हाल, माथि आर्ट ग्यालेरीहरू त्यसलाई बाँधेर अलग अलग गरेर अनिखेरि ट्रकमा हालेर ल्याऊ, उनीहरूले घर भत्काउनुभन्दा पहिले भनेको छु। अनिखेरि त्यसको लागि त्यही किताबहरू खोज्नको लागि त्यो दिएँ। अब रह्यो कुरो मान्छेको कुरो, कमिटी गठन गरिदिया छ बाबु, अनाथालय अलग चलाएको छ, शिशुसिहार चलाउने अलग कमिटी छ, त्यसको अध्यक्ष चाहिँ र भद्रकुमारी घले सेवा सदनको पदेन सदस्य छ, यिनीहरूले बसेर मिटिङ सिटिङ गराएका छन्, अब त्यो अध्यक्ष जर्नल अध्यक्ष भएको छ, यिनीहरूले केही तय गरे होलान्, मलाई केही भनेको छैन, मलाई त उनीहरूले उ तपाईँ आयो लु अन्तर्वार्ता गर भन्यो, फल्ला ठाउँमा जाऊ लु यसो गर भन्यो, त्यति मात्रै छ। अब मलाई चाहिँ तपाईँले सोध्नुहुन्छ भने कि त तेरो चाहिँ भनाइ के छ त भन्दाखेरि, यत्रो वर्षदेखि भद्रकुमारी घलेसँग साथ र सहयोग बसेका ती बुढाबुढीहरू त्यति निर्दो छैन, अब त सक्षम भइसके के त बाबु, अब वृद्ध भत्ता दिलाइदिया छ, एकल भत्ता दिलाइदिया छ सबैलाई, सबै आफू आफै बाँच्न सक्छन्। अब ती अब यत्रो भद्रकुमारी घले सञ्चालन गर्नेले पनि ती बालनका मुख मात्रै ताकेर बस्दैनन्, तिनलाई कहाँ लैजानुपर्छ, कसरी गर्नुपर्छ, शिशुसिहारलाई कहाँ लानुपर्छ, अनाथहरूलाई कहाँ लैजानुपर्छ, ती अलिकति अब रह्यो स्टाफहरूमा सबै त्यो तारा भन्ने केटी, त्यसको बाबु 1.5 वर्षको पहिले मेरो आमाले पालेको 7 वर्षको त्यो दिन आएको केटी हो, त्यो अहिले सङ्ग्रहालय हेर्छ माथि, उसको लोक्ने आर्मीको केटो खोजेर बिहा गरिदिएको छु, 2 भाइ छोरा छ, सबै समर्थ भन्छ, आफू कसरी बाँच्नुपर्छ, आजकलका आजकल काठमाडौँको तलमा बाँच्नलाई मान्छेलाई सिकाउनु पर्दैन बाबु, दुईवटा घर भाँडा माझ्यो भनेदेखि 3 थुप्रा हुन्छ, यस कारणले ती सबै जानिसकेका छन्, समर्थ बान्छन्। मलाई पुरा विश्वास छ त्यहाँ बसेका मान्छेहरूलाई चाहिँ, मलाई अरूको त चिन्ता लागेको छैन, त्यो गाई गोठाला राई बुढा र राईनी बुढीको चिन्ता थियो, उनीहरूको नि छोराछोरी छन्, कमाउँछन् गर्छन्, आफ्ना आमा बाउलाई त्यसै त छोड्ने छैन नि, त्यहाँ एउटा कोठा ल्याएको छ, वृद्ध भत्ता ल्याएको छ, मैले अलिअलि संस्थाले सहयोग गरेको छ तिनीहरूलाई, अब संस्थाको सहयोग नपाउने भयो, कुरो त्यति हो। अर्को कुरो 2025 सय दिन्छौँ हामी, दिन्थ्यौँ 2025 सय घर फ्री दिन्थ्यौँ, अनि फेरि राहत आएको
रात आएको सामानहरू दिन्थ्यौँ, रात आएको बाद आएको सामानहरू उनीहरूलाई बाँडिदिन्थ्यौँ। त्यही मात्रै छ, अरू चिन्ता छैन मलाई। तपाईँ मन्त्री हुनुभएको मान्छे, पटक पटक सांसद हुनुभएको मान्छे होइन, तपाईँ 22 सालदेखि त्यो जग्गामा हुनुहुन्छ, त्यो बेला त फेरि सजिलै नाममा लिन सकिने त्यो थियो। लालपूर्जा नलिनु काहीँ न काहीँ त्रुटि भयो, कहीँ न कहीँ केही न केही भन्ने गलत। ए लालपूर्जा छ मसँग, ए हो र, पश्चिम धोबी खोला दक्षिण धोबी खोला भएको मालपोतले दिएको कागज छ मसँग। लालपूर्जा भएको त कसरी भत्काउँछ मेरो कुरा के भयो भने, पहिले मैले लिजमा लिएँ बाबु 22 सालमा हजुर, हिरामान महर्जनसँग उसले कमाइराखेको जमिन लिजमा लिएँ। त्यो मेरो संस्था बाटो पूर्वतिर बाटो सडक गएको छ नि पिच, धोबी खोला त्यहाँबाट बग्थ्यो बाबु, धोबी खोला त्यहाँबाट बग्थ्यो। अनि मैले साहुलाई सोधेँ, यतापट्टि बगर धेरै, अनि मैले साहुलाई सोधेँ, साहुजी यो उसले त्यहाँ काउली साउली रोप्या थियो त्यो अहिले मेरो संस्था भएको ठाउँ, यो कसको जग्गा हो? मेरो जग्गा हो भने, अब धोबी खोला बगिरहेछ, अनि तपाईँको पारिपट्टि थियो त्यो भन्दा पूर्वतिर धोबी खोला, अन्त पश्चिमतिर को जमिनमा उसले तरकारी सरकारी रोप्या थियो। अनि मैले भने यो जग्गा त मलाई दिएन न त भाडामा भने, अनि हुन्छ नि तपाईँ भाडामा लिनुहुन्छ भने दिइहाल्छु नि भन्यो। अनि मैले पहिले धोबी खोला कहाँबाट बग्थ्यो भन्दा त ऊ त्यहाँबाट भनेर त्यो मैले भाडामा लिने जमिनदेखि नै उतापट्टि देखाएँ, हो धोबी खोला हिँड्ने बाटो त्यही हो, त्यही हो। मेरो पालि दनवार झिकाएँ गाउँबाट र 15-20 जना बेसरी त्यहाँ उसको बलौटाको ढेँडो उठाएर धोबी खोला पहिले हिँडेको बाटोतिर लगाइदियो, बर्खामा सारिदिनुभयो सार्यो बाबु। अहिले त पश्चिमतिर छ, अनि त्यहाँबाट बाटो मैले अघि नै बिन्ती चढाएँ, माथि कुखुराको गोड तलको बङ्गुरको खोर, त्यसो गरेर ठक्क ए ढलान गरेँ, माथि कुखुरा, कुखुरालाई त अलिकति नाजुक पनि अलिक शुद्ध शुद्धि राख्नुपर्ने, बङ्गुर नमरेको पोहोरी, अनि त्यो तल पाल्ने कुखुरा माथि पाल्ने, त्यसो गरेर पिछडेको जाति पिछडेको वर्ग पिछडेको क्षेत्र आर्थिक स्थितिमा पिछडेको 25 परिवारबाट 25 जना नानीहरूलाई कलेज पढाउनुले लिएर संरक्षण गर्नुभयो। मुख्य कुरा यो महत्त्वपूर्ण, त्यो बेला त खोला त राम्रै थियो होला, कलकल बग्थ्यो होला, शुद्ध त त्यहाँ सबै बिहानभरि आसपासका सबै बुढाबुढी ती नुहाएर ती पानी अजाएर ती सब टुकुचामै त्यही हुन्थ्यो बाबु। खोलै अर्कोतिर मोड्न सक्नुभयो भनेपछि कति जनशक्ति लाउनु भयो भने, त्यसो गरेर लगाए। अझै त्यति मात्रै होइन, अहिले जो सुकुम्बासी बसिरह जानेर मेरो स्टाफहरूको मैले घर बनाएको छु, त्यहाँनिर मैले त्यो घर बनाएको हाम्रो गाउँले मान्छेहरूलाई गेस्ट हाउस हो, गेस्ट हाउस हो। पछि मैले माथि एक तला थपेर गेस्ट हाउस बनाएँ, अनि त्यो चाहिँ र स्टाफ क्वार्टर बनाएँ, सान सान कोठाहरू बाँडेर सबै स्टाफहरू राखेँ, त्यसो गरेर गरेँ भने मैले त्यो 2022 सालमा आएपछि अनि फेरि हराउने भए कि विद्यार्थीहरू ल्याएका, अनि कोही होटेलमा कोही मारबडी ए, अनि एउटा सेमिनार गरेँ, तिमीहरूलाई त उच्च शिक्षा दिलाउनु ल्याएको, यो मारबडीको लुगा च्यात्नु होटेलको भाडा माथ्नु ल्यायो भनेपछि उनीहरूले के भन्यो भने, हामीलाई त भद्रकुमारी घलेको बङ्गुर गोठाला, भद्रकुमारी घलेको कुखुरा गोठालो भन्छ, कलेजमा उहाँ गिल्ल्याएर बसिसक्नु छैन, हामी त्यसरी पढ्न सक्दैन भने, अनि पढ्दैनौ त, पढ्दैन ल भइहाल्छ, नदुखेको कपाल किन दुखाउने बाबु। त्यो बेलामा त कस्तो भने, पैसै पैसा थियो मेरो हातमा त, बङ्गुरको पैसा, कुखुराको पैसा, दुधको पैसा, माछाको पैसा, पहिले त्यो बेला फेरि तपाईँ शक्तिमा पनि सत्तामा पनि सबै थोक थियो नि, त्यो बेला त क्षमता पनि थियो, शरीरमा पनि, बाबरे बाबरे कुरा नगर्नु, त्यत्रो भन्नु त हजारौँ गाईलाई, हजारौँ बङ्गुरलाई, 40 वटा त गाई पालेको थियो भनेदेखि सबैलाई दाना पानी जुटाउनु त गाह्रै थियो नि बाबु। टाइम टाइममा कहिले केही रोग लागेन, टाइम टाइममा ऊ दिने के अरे त्यो रोग नलाग्ने औषधीहरू सुईहरू दिने आदि आदि गरेर सबै थियो। खैर
त्यति भएपछि उनीहरूले नपढ्ने भएपछि मैले अलि बिस्तारै हटाउँदै गएँ. 3 वर्ष जति म गाई हटाएको छ बर्खर. अनि त्यो गाई हटाएको ठाउँमा अब माथि तल चाहिँ हल छ, मिटिङ हल, ठुल्ठुलो मिटिङहरू गर्नु पर्यो. अनिखेरि माथि चाहिँ र त्यो कुखुराको गोड राखेको भन्दाखेरि माथि ढलान गरेर गेस्ट हाउस, गेस्ट हाउस त अनाथालय एउटा भेटायो. 30-35 अनाथहरू छ भनेपछि 22 खाट थियो. त्यो 22 खाट भएको हल अनाथहरूलाई दिए. अनाथहरूलाई दिएर अब गेस्ट हाउस बनाउनलाई एक ढलान गरेको. त्यहाँदेखि त यसले दिँदै दिएन, गोडाले स्वीकृति नै दिएन. अनि बनाउनु बाँकी रहेको. अनि पैसा आयो भनेको भाडा आएको त्यहीदेखि हो. त्यही गेस्ट हाउसको ढलान भएदेखि तल सटरहरू बन्यो र आएको हो. त्योभन्दा पहिले कठिनाइ थियो, बिजुलीको भाडा तिर्नु कठिनाइ थियो, उसको पानीको भाडा पैसा तिर्नु कठिनाइ थियो. मैले मर्मत सर्मत यसो गरेको थिएन बाबु. अहिले अध्यक्षले त्यो 5 तले घर भनेर गरेकोमा रङ्ग रोकन अहिले अध्यक्षले गरे. नभएदेखि 2 आवश्यक परेको बाथरुम पाइखाना चाहिँ बनाएको थियो. अनि पछि स्कुलले बनायो, मिटिङ सिटिङ हुँदाखेरि भनेर स्कुल बनायो. तपाईँले के भन्नुभयो भने लाल पूर्जा छ भन्नुभयो, प्रमाण छ लाल पूर्जा छ, कसरी भत्काएछ त्यो भन्ने कुरो के भयो भनेदेखि यो सबै कुरा बिर्सिन्छु नि. के पुग्यो अनिखेर त 62 जब यिनीहरू नपढ्ने भएपछि अब त्यो तल कुखुरा बङ्गुरको खोर माथि कुखुराको गोड बनाएको घरहरू. अनिखेरि त्यो अलिकति भाडा पनि लाग्ला, यसो नि होला, यसै छोड्नु भएन. अनि त्यो हिरामानलाई लिएर गएँ मालपोतमा. हजुर. ल बाबु अब यसरी बङ्गुरको खोरसोर बनिसक्यो, यी केटाहरू त नपढ्ने भए, अब यसमा यसो लिनु पर्यो. त्यो बेलामा 15,000-16,000 रुपियाँमा पाउँथ्यो जग्गा. कति सालको कुरो? 62 ए 62 सालमा. अब बाबु 22 सालदेखिको 62 सालदेखि त सङ्घर्षै गरिबसे. अनि 62 सालमा आएर गर्नु पर्यो भनेर गएको त त्यो त्यसले त्योसँग मैले भाडामा लिएको जमिनको त लालपुर्जै छ. त्यसै कमाएको, मेरो बाउ बाजेको जमिन भएर त्यसै पो कमाएको रहेछ. अनि के गर्ने सर भनेर भएर चाहिँ त्यो बेलामा मान्छेमा मान्छे पनि थियो बाबु, विचार गर्थे. त्यो बेलाको मालपोतको हाकिमले मैले भने ओहो मेरो त यत्रो यत्रो खोर बनिसक्यो, गोड बनिसक्यो, यत्रो पैसा खर्च भएको छ सर, के गरौँ भनेर. हजुर नआतिनुहोस्, म सब मिलाइदिन्छु भनेर उसले फ्याट्टै चौधीभित्र ए यो जमिनसँग जोडेको अर्को जमिन छैन, ऊ भएको लालपुर्जा भएको छ भने 2 रोपनी जमिन त्यसमा 5 रोपनीको चक्लाएर छ. अरू साथीहरूले मलाई त्यत्रो त्यो ऊ भएको लालपुर्जा नभएको चाहिँ 5,000 रोपनीमा, लालपुर्जा भएको चाहिँ 16,000 रोपनीमा तय गरिदियो उसैले नै, मालपुरको हाकिमले नै. अनिखेरि त्यहाँ पछि बाटो त्यो गरेर अनिखेरि 16,000 रोपनीमा 2 रोपनी 16 दुना 32,000 रोपनी, अनि यो 5 रोपनी 5×25,000 गरेर सबै गरेर पश्चिम धोबी खोला दक्षिण धोबी खोला चौहतीभित्र त सबै प्रेसिडेन्ट पास भएको त्यो सबै जमिन 5 रोपनी चौहतीभित्र छ. मैले अरू जमिनमा त्यो पश्चिम धोबी खोला दक्षिण धोबी खोला भएको हुनाले सबैतिर हात फैलाइन बाबु, आफ्नो जति आफ्नो छ. अनि पछि 3-4 महिनापछि मलाई बोलायो मालपोतको हाकिमले. गएँ, लु छुट जग्गालाई निवेदन दिनु पऱ्यो भनेर निवेदन लेख्न लगाएँ एउटा लेखन दाजुलाई. मैले निवेदन लेखेँ अनि भद्रकुमारी घलेको छुट जग्गा भनेर नापी पठाइदियो. नापीले त्यो लालपूर्जा नभएको सबै जग्गा नाप्यो, नम्बर दियो, सबै नम्बर हालेको छ. अनि नापिओरिकन अनि मलाई के भन्यो मालपोतले हाकिमले भने, यस्ता जग्गाहरूको लालपूर्जा दिने बेलामा तपाईँ आउनु होला. त्यो बेलामा लालपूर्जा पाइन्छ, छुट जग्गाको लालपूर्जा दिने ठ्याक्क एउटा कार्यक्रम. सबै मेरो नम्बरै छ बाबु, किता नम्बर हालेको छ सबै जग्गाहरूको.
सब अब त्यो हाकिमले के गर्नु पर्थ्यो प्रमाणित गर्छ गैर प्रमाणित जग्गा एक इन्च पनि छैन त्यो भित्र मैले पनि लम्किएन बाबु त्यति एउटा लाल पुर्जा लिन चाहिँ बाँकी रह्यो बाँकी रह्यो छुट जग्गा फेरि नापीले नापेको छ मालपोतले ठहराएको छ उसले घोडाले सर्जिमिन गरिकन यो ला भद्र कुमारी गलेको छुट जग्गा हो है भनेर सर्जिमिन भएको छ अनि केही गर्न बाँकी छैन बाबु प्रण यो सबै चिज उनीहरूले हेर्नु पर्दैन म अहिले मुद्दा लडेँ भने हुनु त यो प्रजातन्त्रमा अब आश छैन बाबु त्यत्रा उसको गृहमन्त्री जस्तो बचेन त्यत्रा गृह सचिव जस्तो भ्रष्टाचारी भए त्यत्रा पार्टीका उपाध्यक्ष जस्ता पूर्व प्रधानमन्त्रीहरूको नाम आउँदैछ बचाउनु गाह्रो भयो अब बाबुराम र माधव नेपालको नाम आउँदैछ भनेदेखि यिनीहरूले त आफूलाई बचाउन सकेन भने मैले के बचाउन सक्छु होला यसै कारणले मैले कोसिस गरिनँ बाबु बालेन शाह जिन्दाबाद भनेर बस् सरी बाबु बालेन शाह अनि यसो सोचे यो देश बनाउँछ भने त्यही बालेन जस्ता मान्छेले बनाउँछन् बाबु हो को सक्छ त यसरी सङ्घर्ष गर्नु लु भन्नुहोस् त बाबु मलैजा नराखिकन केही नगरिकन तगडा भएर एकदमसँगले जीव नमस्कार पनि कसैको नलिकन यसो स्तुति गान पनि कसैको नलिकन काम गर्नलाई एकदम अगाडि बढेर भद्रकुमारी घले 92 होस् कि 93 होस् कि 55 वर्षदेखि काम गरे होस् कि जे होस् भावनामा नबगेर तर एउटै कुरो म व्यक्तिको मेहनत पनि मेहनत हो अवश्य मेरो खानदानको सम्पत्ति पनि सम्पत्ति हो त्यो देशको सम्पत्ति खतम गराएको छ नि अब अहिले हेर्नुहोस् त बाबु एक अरबको जनै तपाईँहरूलाई कसले दिन्छ चाइनाले दिन्छ सबै थोक भनेदेखि आज त्यो अहिले मुनाफामा गइरहेछ पश्चिममा जो हाम्रो अहिले कपास रोपिरहेछ नेपाल सरकारले त्यो मुनाफामा छ मैले गान्धी आसनमा भने तिमीहरू त्यहाँ 16-17 त्यो 55 बिघा जमिन छ बाबु जनकपुर महेन्द्रनगरमा गान्धी आश्रमको अनि मैले भने यो जमिन बेचेर त्यो नेपाल सरकारसँग साट यो जमिन चाहिँ नेपाल सरकारलाई देऊ यो 55 बिघा चाहिँ र उताको चाहिँ र देऊ साटेर यसो गर भनेर भनेको छु बाबु भनेदेखि अब गान्धी आश्रमको म अध्यक्ष गान्धी आश्रमको हुँदाखेरि 500 चर्खा चलाएको म बन्डलको बन्डल इन्डियाबाट कपास ल्याएर धागो 500 बुढियाहरू आइमेहरू धागो काटेर पैसा कमाउँथे बाबु हामीसँग शुद्ध खद्दर किन्नलाई भारत आउँथ्यो मधुबेनी बाटो भनेदेखि त्यसरी काम गरेर बसेको बाबु म त त्यहाँ त त्यो जानेको पब्लिक हस्पिटल त नर्स नि त म त 2013 साल तक म त्यहाँ नर्स भएर बसेपछि पछि मलाई लाग्यो उच्च शिक्षा हासिल गर्नु पऱ्यो भनेर काशी विद्यापीठबाट शास्त्री पास गरेकी मान्छे हौ म लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरेको छु मैले भनेदेखि यस कारणले बाबु मैले अहिलेको परिस्थितिमा चित्त बुझाएको छु चित्त बुझाउनु भएको छ र भन्दै हुनुहुन्छ देश बनाउने बालेन जस्तैले हो तपाईँको घर बथिँदैछ घर बथिँदैछ थोरै पनि होइन 4-5 घरहरू अब चाकडीबाद चाप्लुचीबाद मलैजाबाद अर्काको कुरा सुन्ने आफ्नो कार्यकर्ता हेर्ने त्यस्ता मान्छेहरूको अब देश बनाउन सक्दैन बाबु अब जर्रा ठर्रा एक कोरो सबै काम त्यही बालेन जस्ता मान्छेले मात्रै देश बनाउँछ अरूले बनाउन सक्दैन भनेर मैले चित्त बुझाएको छु आनन्द लिएको छु।